मेरो नाम लालप्रसाद गुरुङ। कलेङ नगरपालिका वार्ड नम्बर 6 पिँढीखोला सिस्नेरी क्रिस्टिना गुरुङ बाख्रा तथा पशुपन्छी फर्म। अनि मैले 2078 सालदेखि बाख्रा पाल्न सुरु गरेको। त्यसमा पहिला चाहिँ खरी बाख्राबाट सुरु गरेँ 12वटा माउदेखि। अनि त्यो पछि मैले 6 महिना भनौँ बाख्रा पालेको 6 महिनापछि फेरि मैले म्याग्दीबाट चाहिँ एउटा बोयर पाठो किनेर ल्याएँ 1,50,000 हालेर। अनि त्यो पछि फेरि मैले चापाकोटबाट एउटा बोयर माउ चाहिँ फेरि 1,20,000 मा किनेर ल्याएर मैले बाख्रा पाल्न सुरुवात गरेँ। त्यो सबै बाख्रा अब मैले टोटल गर्दा लगभग 5 लाखको लगानीमा मैले सुरु गरेँ। र त्यो पछि फेरि अब बाख्रा थप्दै गयो, बाख्राहरू ब्याउने राम्रो हुँदै गएपछि फेरि मलाई खोरको समस्या भयो। फेरि खोर मैले बनाउँदाखेरि लगभग 7 लाखको लगानीमा मैले खोर पनि बनाएँ। अहिले किनकि बाख्रामा मलाई राम्रो लाग्यो। विदेश मैले धेरै अब विदेशहरू घुम्यो। विदेशमा बस्न र यहाँ बस्न धेरै फरक पर्यो है। पहिला अलि अब उमेर हुँदै सुरुमा म इन्डियन आर्मीमा भर्ती भयो। 1 साल मैले जागिर गरेँ, बिरामी भएर मैले छोडेँ। त्यो पछि म सिङ्गापुर बसेँ। सिङ्गापुरबाट फेरि आएपछि मलेसिया गएँ। मलेसियाबाट फेरि सिङ्गापुर गयो। त्यो पछि फेरि म कङ्गो पनि लाएँ। कङ्गोबाट फर्केर फेरि म कुवेत गएँ। कुवेतमा लगभग 10 वर्ष बसेपछि त्यहाँबाट म नेपालै गएर म केही न केही गर्छु। मैले अब अलिअलि कमाएको रकमले एउटा म केही न केही लगानी गरेर म अब आफ्नै घर परिवार फ्यामिलीसँग बसेर म कृषितिर म बाख्रा पालेर म बस्छु भन्ने मेरो उद्देश्य थियो, सोच थियो। अनि आएपछि मैले अब थोरै लगानीबाट मैले सुरुवात गरेको। अब बाख्रा चरन राम्रै छ हाम्रो यहाँ, खासै दुःख पनि छैन। घाँसको लागि छ र सस्तै छ। अब बुटा घाँसहरू छ। हुन त हाम्रो अब बाख्रा पाल्ने भनेर यहाँको अब घाँसले त केही हुनेवाला पनि छैन। तर चाहिँ हामीलाई अहिले जो चाहिँ अब यो हाइब्रिड घाँसहरू आइरहेको छ, दिइरहेको छ, नगरबाट दिन्छ। सब भएर अब सबै किनेर दिएर त्यो आशमा बस्न भन्दा आफ्नै बरु लगानीबाट गर्नु, आफ्नै खर्च गरेर गर्नु त्यो मलाई ठिक लाग्छ। किन भन्दा अब दिन्छ भने त्यो त अब सरकारले दिएमा दिने हो, नत्र भने त्यसको आशमा गरेर त हामी चाहिँ भएन। आफूले गर्छु दुःख गर्छु भनेपछि आफ्नो जति छ त्यहीबाट लगानी गरेर बल्ल त्यो राम्रो हुन्छ जस्तो लाग्छ। मेरो समस्या छैन त्यसमा चाहिँ। अब लगभग हप्तामा 4-5 दिनमा एउटा पाठो पनि जान्छ, तर चाहिँ हामीले पुर्याउन सक्दैन है। किन बल्ल म त अब 3 वर्ष भयो मेरो अब बाख्राको अब खानालाई त फल खानालाई मलाई अझै 4-5 वर्ष मलाई टाइम लाग्छ। किन भन्दा हाम्रो खरीबाट बोयर क्रस गर्दै मैले अब बच्चाहरू निकाल्दै त्यसमा चाहिँ अब 50% भयो, 75% भयो, अनि 85 भयो, 89 भयो, 93, 97, 100 निकाल्न मलाई अब लगभग टाइम लाग्छ। मलाई 4-5 वर्ष मलाई टाइम लाग्छ हो। पैसा हुनेले त अब डाइरेक्ट उताबाट मगाएर चाहिँ अब डाइरेक्ट चाहिँ बोयर निकाल्छ भने हामीले, किन भन्दा हामी त अलि तल्लो स्तरको भयो। अब बिचको न तल न माथिको हुँदाखेरि हामी न माथि जान सक्यो न तल। त्यसो हुँदा हामीले अब भएन भयो खरी बाख्रासँगै अब बाटै चाहिँ निकाल्यो, क्रस गर्दै निकाल्यो भने, किन भन्दा यहीँको हावापानी सबै मिल्छ, राम्रो हुन्छ भन्ने त्यो सोचले मैले खरीबाट मैले सुरुवात गरेँ। अहिले मसँग 75% सम्मको निस्केको छ बच्चाहरू। मलाई अझै टाइम लाग्छ, अझै 3 वर्ष अझै मलाई प्योर 100को निकाल्न, हाम्रो खरीबाट क्रस गर्दै निकाल्न अझ मलाई टाइम चाहिँ 3 वर्ष लाग्छ। त्यसमा मैले अहिलेसम्म मैले 53वटा बाख्रा मैले पुऱ्याएको छ र 53 मेरो 44वटा बाख्रा मरेको छ है। किन भन्दा माउ अनि बच्चाहरू धेरै मरेको छ। यो सालमा केही नभएको 5-6वटा चाहिँ बाख्रा मेरो मर्छ। किन भन्दा मेरो खोर चाहिँ मैले त्यसमा चाहिँ मलाई अलि ध्यान भएन, मलाई थाहा भएन कि खोर मेरो हाइट बढी हुँदाखेरि तलमाथि जाली हाल्दाखेरि चिसो हावा बाख्रालाई चाहिँ अब चिसो नसहने रहेछ भन्ने बुझ्यो। त्यो गरेपछि भोइपछि बल्ल थाहा हुने रहेछ आफूलाई। र त्यसो हुँदा मैले तलमाथि त्यो टाटहरू तिर्पलहरू हालेर मैले छेक्ने कारण त्यो र बच्चाहरू मर्ने कि। अनि अहिले पनि समस्या के देखेको छ भने बाख्रामा खोक्ने अनि नाकबाट स्यान बग्ने त्यस्तो हुन्छ मेरो बाख्रामा। खासै अरू त लगभग अहिलेसम्मलाई ठिकै छ, त्यस्तो चाहिँ अब समस्या खासै छैन। अनि घाँसहरू अब भने बाख्रा पाल्ने मात्रै भनेर नहुने रहेछ, मेन चाहिँ घाँस चाहिने रहेछ। घाँस छ भने
बाख्रा पाल्नलाई एकदम सजिलो। आफू गर्नु पऱ्यो, आफूले जाँगरिलो भएर चाहिँ गऱ्यो भने घाँसको लागि त दुःख त छैन। तर घाँसहरू मैले गुल्मीदेखि अहिले मैले किनेर ल्याएर मैले रोपेको छु र अब यो चाहिँ वैशाख जेठ लगाएपछि मैले यो जो नेपियर अब 9-10 आइटमको नेपियरहरू छ। यो सुपर मुगस भयो, अनि त्यहाँबाट यो अल्फा भयो, घाँसहरू मैले ल्याएको छ। अब ल्याएर मैले भर्खर अब बिउहरू गर्नको लागि मैले जमाएर छ, अहिले हुँदैछ र अब यो बर्खा लगाएपछि सबै रोपेर मैले लगभग 3-4 रोपनी हो मैले अब घाँसहरू लगाउने मेरो त्यो सोच छ। र अहिले कति 9 रोपनी हो मैले जै घाँस मात्र लगाएको छु। अनि हाम्रो गलेन नगरपालिकाबाट पशु शाखाबाट पनि दिएको थियो, जुन यो के अरे अहिले घाँसको बिउहरू दिएको थियो। जै घाँस भयो, बर्सिम दिएको थियो, तर बर्सिम हाम्रो यहाँ राम्रो भएन। जै घाँसलाई राम्रो हुन्छ, बर्सिम राम्रो भएन। र हाम्रो सुशील सरले नयाँ घाँस दिनुभएको थियो, त्यो पनि छरेको लगभग 1 केजीको घाँस दिएको। त्यो 1 केजीमा लगभग 9-10वटा बेर निस्कियो थियो, उम्रेन। तर त्यो घाँस मैले खेतमा छरेको नभएपछि त्यो 9-10वटा उम्रेको थियो। अनि त्यसलाई मैले उखाली ल्याएर यहाँ तल मैले सारेको छु कि त्यो टपमा हालेर भनौँ त्यो बिउको लागि। अहिले त्यसमा मैले फेरि जै घाँस लगाएको छु। जै घाँस कोही काट्ने भएको छ, कोही भर्खर छरेको आज 1 हप्ता भयो, कोही चाहिँ अब लगभग 1 हातको भएको छैन, कोही काट्दैछ। 3 थरी म पनि अब विदेशै लाग्यो, मैले नजाऊ भन्न पनि मिल्दैन। किन भन्दा यहाँ अब लगानी पनि गर्नु पऱ्यो, लगानी गर्नलाई अब रकम पनि चाहियो। अब विदेश जानलाई पनि हुन त अब त्यही खर्च गरेर जाने, अब ऋण काटेर जाने। अब ऋण काटेर गएर मेरो उद्देश्य अब के भयो भन्दा अब भएन म कमाउँछु भनेर गयो, पछि बल्ल सोच आयो कि विदेश अब मैले अब नेटहरूमा हेर्दा धेरै साथीहरूले नेपालमा अब बाख्रा पालन भयो, कोही अब कुखुरा अब पालेछ, आफ्नो चोइस आफूलाई जे मनपर्छ त्यसमा चाहिँ अब गरेछ भने अब मेरो सोच जस्तो अब साथीहरू पनि हुँदा आफ्नो आफ्नो सोच विचार हुन्छ कि अब 1-2 पैसा विदेश गएर कमाएर आएर म यो काम गर्छु, म यो पेसामा लाग्छु भन्ने त्यो उद्देश्य होला। नत्र भने अब त्यो लगानी गर्नुभन्दा लगानी गर्ने पैसा यहीँ खर्च गरेर यहीँ लगानी गरेर बसेमा आफ्नो घर परिवारसँग दुःख सुख मिठो नमिठो खाएर यहीँ चाहिँ अब दुःख सुख गरेर त्यही ठिक जस्तो लाग्छ। अब विदेश गएर पनि के हाल्ने, आखिरमा पैसा त्यही हो होइन। अब हुन त मैले अब यहाँ बसेर मैले पनि कमाइ केही गरेको छैन, म लगानीमै छु, म घाटामै छु। तर घाटै भयो त भने अझै मलाई भने 6 वर्ष मलाई टाइम लाग्छ यसको चाहिँ फल खानलाई। तर खटेर गर्न सक्नुपर्ने हुन्छ। बाख्रा अब फर्म दर्ता गरेर बाख्रा किन बाख्रा पाल्छु भन्छ साथीहरू मान्छेहरूले बिचमा चाहिँ छोडिदिन्छ। किन भन्दा त्यो दुःख भएर आइछ भने त्यो बुझ्यो, तर दुःखमा हारेस खान भएन। र त्यो खटेर काम गरेपछि त्यो फल चाहिँ पक्कै पनि अवश्य मिठो हुन्छ है जस्तो लाग्छ मलाई।